You are watching Terror YouTube channel, new creation, right, Santos? हाई एवरीवन, दिस इज संतोष। सबैलाई नमस्कार, यू आर वेलकम टू माई चैनल, वेलकम टू बैक अगेन। तपाईलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। यो चाहिँ मेरो एफिसियन जातको मौरी हो। योभन्दा अगाडि मैले चाहिँ सरसफाई गरेको थिएँ, त्यसपछि माथिको चाहिँ हनी च्याम्बर मैले थपेको थिएँ, र यिनीहरूले चाहिँ वर्कआउट कतिको गरेको गरेको छैन, होइन। अब तलमुनि चाहिँ देखि लिएर माथिसम्म भनौँ न, तलदेखि माथिसम्म चाकत वृद्धि कतिको गरेको छ गरेको छैन, त्यो चाहिँ म निरीक्षण गर्न पुनः गइरहेको छु। र त्यसरी कन्टिन्यू हामीले चाहिँ कन्डिसन दियौँ भने सरसफाइदेखि लिएर निरीक्षण गर्ने कार्यहरू गर्नुपर्छ। भित्र अब चाहिँ मौरीको दुश्मनहरू पनि भित्र हुन्छ, सब धेरै प्रायः जस्तो चाहिँ साङ्लेले चाहिँ बढी मात्रामा बच्चाहरू भित्र महहरू अन्य होइन मौरी नै पनि खाने गर्छ भित्र ढुक्का बसेर। त्यसैले गर्दाखेरि म सरसफाइ गर्न लागिरहेको छु, एकताल भनौँ न विशेष घर इन्सपेक्सन गर्न गइरहेको छु। मेरो चाहिँ यो एपिसेरन जातको मौरी हो, यसलाई हाम्रो नेपालमा लोकल मौरी रैथाने भनिन्छ, होइन, लोकल मौरी र एसियन मौरी भनेर पनि चिन्छ यसलाई। हेर्नुहोस् यस्तो छ अवस्था, यसलाई चाहिँ म अब यसको कभरहरू म खोल्न गइरहेको छु, ओके, चेक गर्न गइरहेको छु यसलाई म थरोली। योभन्दा अगाडि चाहिँ मैले यसलाई भन्नुपर्दा योभन्दा अगाडि मैले चाहिँ जाडो समयमा होइन यसरी चाहिँ मैले कभर गरेको थिएँ, किनभने जाडोले धेरै मौरीहरू मर्ने गर्छ, त्यसले गर्दाखेरि हामीले प्रिजर्भ गर्नुपर्छ। संरक्षण गर्नु सक्यो भने मह खान पाइन्छ, नत्र भने धेरै गाह्रो छ। त्यसले गर्दाखेरि जाडो याममा मैले यसरी चाहिँ अब कभर गरेको थिएँ। अब यसलाई म रिलिज गर्न गइरहेको छु, अब चाहिँ गर्मी समय लगभग लाग्यो होइन सुरु हो, त्यसले गर्दाखेरि म यसलाई पुरै अब यो कभर निकाल्न गइरहेको छु। अब चाहिँ यसलाई कभर नगरे पनि हुन्छ यसलाई। अब यसलाई चाहिँ अब हामीले ढाकछोप नगर्दा पनि हुन्छ, किनभने अब समर सिजन सुरु भयो। अब चैतदेखि वैशाख जेठसम्म यिनीहरू 3 महिना चाहिँ एकदमै मह कलेक्सन गर्ने समय हो, र यसरी घर बेला बेलामा निरीक्षण गर्नुपर्छ। यो चाहिँ मेरो फेस गार्ड हो, फेस गार्ड हामीले प्रयोग गर्नुपर्छ अनिवार्य, किनभने आफूलाई पनि चिन्छ होइन, नचिलोस् भन्ने, चिलेपछि मौरी मर्छ र मौरी चाहिँ नमरोस् भन्ने आफ्नो चाहिँ अब बिकिपरको जहिले पनि कन्सेप्ट हुनुपर्छ, मौरी चाहिँ एउटा नमरोस् भन्ने होइन, अब जहाँसम्म सेभ गर्नुपर्छ, ओके। सुरुमा म चाहिँ सबैभन्दा तलको मिसिन गर्न गइरहेको छु, यहाँनिर साङ्लेहरू पनि छ, बसिरहेछ। हेर्नुहोस् यो सब साङ्ले, हेर्नुहोस् साङ्ले एट्याक गरिएको अवस्था, यो सबैभन्दा तलको हो र यिनीहरूले फिल्डिङ चाहिँ मह चाहिँ नगर्ने क्रम जारी छ, तर चाकाको विकास चाहिँ साह्रै गरिरहेको अवस्था छैन तलमुनि चाहिँ।
साङ्ले चाहिँ खत्तम बनाउँछ, त्यसैले सरसफाइ चाहिँ गर्न अनिवार्य छ। हेर्नुहोस् साङ्लेले गर्दाखेरि यो सब साङ्ले हो। हेर्नुहोस् यो चाहिँ रानी हो र मैले रानी यहाँ भेटाएको छु। ओके, यसलाई चाहिँ म यसलाई चाहिँ केजभित्र हाल्न गइरहेछु। यो केजभित्र हाल्नुको उद्देश्य चाहिँ यो चाहिँ हाल्नुको उद्देश्य मेन चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ अब यसमा चाहिँ एउटा छेकबार हुन्छ एउटा है, अब चाहिँ माथि रानी चाहिँ नजाने त्यो छेकबार जाली हुन्छ। त्यो जाली छैन भने यदि त्यो छेकबार माथि मौरी के अरे रानो आउँछ माथि र त्यो छेकबार उसँग जाली छैन भने यसलाई चाहिँ सबैभन्दा तल मुनि हामी पिजर गरेर राख्न सकिन्छ केही समयको लागि भनौँ न, त्यसो गर्न सकिन्छ। र यिनीहरूले पछि आफै चाहिँ टोकेर आफै चाहिँ छेन्द्रा बनाउँछ र आफै राणा चाहिँ रिल्स हुन्छ, त्यो पनि हो। त्यो प्रक्रिया गर्न गइरहेको छु के म, र यसो गर्दाखेरि चाहिँ अब यसले तल फुल माथि आएर यसो गर्दा चाहिँ माथि आएर यसले फुल पार्दैन राणाले, र यिनीहरूले चाहिँ वर्कआउट चाहिँ माथि चाहिँ राम्रो गर्छ भनौँ, म मात्रै फिल्डिङ गर्छ, माथि आएर चाहिँ रानीले अन्डा पार्दैन तल है, त्यो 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 हुन्छ, त्यो गर्ने आइडिया चाहिँ हो, त्यो तरिका त्यो चाहिँ हो। र यिनीहरूले अब रिलिज दुई चार दिनमा चाहिँ आफै रिलिज गर्छ मौरीले गर्नु त आफै खोल्छ यिनीहरूले यो र हामीले दुई चारवटा मौरी चाहिँ हाल्नुपर्छ भित्र
नर्थ बियर हुन्छ हैन नर्थ बियर भन्छ यहाँ चाहिँ रानो मैले लगाएको थिएँ भित्र केजभित्र है र यसलाई म रिज गर्न गइरहेको छु यो चाहिँ रानो है यो चाहिँ रानो हो हेर्नुहोस् रानो रिज यो चाहिँ यहाँ चाहिँ यो रानो हेर्नुहोस् बारोला सेपको हुन्छ है रानो मोरीभन्दा लामो सेप हुन्छ अलिक ठुलो हुन्छ लामो हुन्छ ओके अब यिनीहरू अझै म फिल्डिङ गरेछ बच्चाहरू कुन छ अब यिनीहरू चाहिँ छ सात दिनमा पुरा माउ सबै भन क्याप्सदेखि निस्किन्छ बाहिर निस्किन्छ त्यसपछि यिनीहरूले धमाधम म फिल्डिङ गर्न सुरु गर्छ ओके र मैले चाहिँ तल मुनि चाहिँ रानो रिज गरिदिएँ र माथिबाट चाहिँ अब चाहिँ तपाईँको चाहिँ कभर लगाइदिएको छु त्यो चाहिँ अब चाहिँ कभर लगाइदिएपछि माथिबाट मौरीको रानो छेक्ने त्यो छेकबार लगाइदिएको छु मैले त्यो लगाइदिएपछि माथि आएर चाहिँ रानीले फुल पार्दैन र वर्कर बीहरूले मात्रै काम गर्छ होइन महहरू लगाउनेदेखि लिएर चाहिँ अब चाहिँ भित्र चाका वृद्धि गर्ने भनौँ न त्यसरी चाहिँ
नेक्टरको विकास गर्छ भन्नुहुन्छ, चाकाको वृद्धि गर्छ र मो फिडिङ गर्छ, त्यो मात्रै कार्य गर्छ। ओके, र त्यो जारी मैले जारी गर्छु। र गर्ने तरिका चाहिँ यही हो, यसरी गर्नुपर्छ। हामी म खानाको लागि अलिकति कसरत गर्नु पर्यो। ओके, र यो भिडियो चाहिँ तपाईँलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल तपाईँ दिनुहोला। ओके, र थ्याङ्क्स फर वाचिङ दिस भिडियो भन्छु। मेन चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यसपछि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। ओके, म अब वैशाख लागेपछि म दिन्छु गर्छु, किनभने वैशाखमा चाहिँ अत्यधिक म लाउने समय सिजन पनि हो। ओके, त्यो कार्य हामीले गर्नुपर्छ। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.